हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। यौतौ शंख कपाल भूषित करौ मालास्थि मालाधरौ देवो द्वारवती श्मशान निलयौ नागहरि गोवाहनौ द्वित्रक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गंगाधरौ। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री अग्नि पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, तपाईँ हामी आजको अग्नि पुराणको भाग 2 मा उपस्थित भएका छौँ। हामी अग्नि पुराणको 3य अध्यायभित्रका कथाहरूलाई आज श्रवण गर्नेछौँ। यहाँनिर कुर्म अवतारको कथा वर्णन गरिएको छ। स्वयं जो अग्नि देवता हुनुहुन्छ, अग्नि देवता भगवान श्रीहरि नारायण हुनुहुन्छ। उनै अग्नि स्वरूप भगवान श्रीहरि नारायणले चाहिँ वशिष्ठ ऋषिलाई बताउँदै हुनुहुन्छ। यहाँ अगाडि त्यही भनिएको छ र अगाडि ग्रन्थकर्ताले पनि वासुदेव भगवानको स्मरण गरेर उहाँलाई नमस्कार, उहाँलाई वन्दना गरेर ग्रन्थको आरम्भ गर्नुभएको छ। र यहाँ हिजो हामीले श्रवण गरिसक्यौं कि जो अग्नि देवता हुनुहुन्छ उहाँ साक्षात परमात्मा श्री हरिनारायण हुनुहुन्छ। अनि उहाँ नै भगवान श्री कृष्ण हुनुहुन्छ, उहाँ नै नारायण हुनुहुन्छ, उहाँ नै सबै देवी देवता हुनुहुन्छ। हामीले शालिग्राममा सम्पूर्ण देवी देवताको बास भएको मान्दछौँ। शास्त्र आदिले यही भनेका छन्, हैन र? शालिग्राममा भगवान शिवजी पनि हुनुहुन्छ, भगवान गणेश पनि हुनुहुन्छ, भगवती देवी पनि हुनुहुन्छ, सूर्य नारायण पनि हुनुहुन्छ। यस्तै प्रकारले भगवान श्रीहरि नारायण पनि हुनुहुन्छ। अनि जति पनि 33 कोटी देवी देवताहरू हुनुहुन्छ उहाँहरू सबै शालिग्राम भगवानमा हुनुहुन्छ। अनि यस्तै प्रकारले शिवलिङ्गमा पनि सम्पूर्ण देवी देवताको बास रहेको मानिन्छ। त प्यारा भक्त भागवतहरू, त्यसै कारणले गर्दा अब यहाँ जो वशिष्ठ ऋषि हुनुहुन्छ, वशिष्ठ ऋषिलाई अग्नि देवताले भन्नुहुन्छ, वक्षे कुर्मावतारञ्च श्रुत्वा पाप प्रणाशनम पुरा देवासुरे युद्धे दैत्य देवाः पराजिताः। हे वशिष्ठ, अब म कुर्म अवतारको वर्णन गर्दछु। यो सुनिसकेपछि सबै खालका पाप नाश हुनेछ, सम्पूर्ण पापहरू नाश हुन्छ। उहिलेको कुरा हो, देवता र असुरहरूको युद्धमा दैत्यहरूले देवताहरूलाई पराजित गरे। त देवताहरूको कहिले जय कहिले दैत्यको जय, यो त भइरहन्थ्यो। त यस्ता प्रकारले अब यहाँ असुरहरूले जिते, देवताहरूले हारे। उनीहरू दुर्वासा ऋषिका श्रापले लक्ष्मी विहीन भएका थिए। त्यसै अवस्थामा सबै देवताहरू क्षीर सागरमा शयन गरिरहेका भगवान श्रीहरि विष्णु कहाँ गए शरण माग्न। ल हेर्नुहोस् है, त दैत्यहरूले जितिहाले। त देवताहरू गए, हे भगवान, हे मेरो भगवान, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् हे प्रभु भन्दै सबै श्रीहरि वैकुण्ठ नारायणकामा गए। वैकुण्ठवासी भगवान श्रीहरि नारायणकामा गएर बिन्ती गरेपछि अब यहाँ अझै भगवानले सुरुमा त प्रतिक्रिया दिनुहुन्न, त के भन्दछन् सुन्नु परेन? त देवताहरूले भने, हे भगवान, हजुरले देवताहरूको रक्षा गर्नु पर्दछ भने गएर सुरुवातमा यस्तो भनेर श्रीहरिले ब्रह्मा आदि देवताहरूसित अब भन्नुहुन्छ, त देवताहरूले हजुरले हाम्रो रक्षा गरिदिनुहोस्, त्राइमाम त्राइमाम हामी शरणमा आएका छौँ भनेर भनिसकेपछि भगवानले भन्नुहुन्छ,
हे देवताहरू हो, तिमीहरू क्षीर समुद्र मन्थन गर्न अमृत झिक्न र लक्ष्मीलाई भेट्नका लागि असुरहरूसित सन्धि गर पहिले। त तिमीहरूको सारा सम्पत्ति, श्री, सम्पूर्ण कुरा लक्ष्मी समुद्रमा गएर विलीन भइसकेकी छन्। त्यसै कारणले गर्दा अब लक्ष्मी प्राप्त गर्न चाहन्छौ, यश प्राप्त गर्न चाहन्छौ, विजय प्राप्त गर्न चाहन्छौ भने जोबाट पराजित भएका छौ उनीहरूकै शरणमा जानु पर्दछ, उनीहरूलाई मनाउनु पर्यो, सन्धि गर्नु पर्यो। अब कोसँग? दैत्यहरूसँग भन्ने बित्तिकै देवताहरूमा ज्वरो आएर हेर्नुहोस्, ओहो कसरी त्यो घमासानी त्यसरी युद्ध गरेको, अब आज गएर सन्धि गर्ने, यो त हुन सक्दैन प्रभु। मानिसकेपछि भगवानले भन्नुभयो, मैले अगाडि पनि भनेको थिएँ नि प्यारभक्त भागवतहरू, यदि फाइदा उठाउनु छ भने शत्रुको पनि पाउ मल्न पर्यो, शत्रुलाई पनि आफन्त मानेर यसो साइनो गाँस्दै भए पनि नि आफ्नो बनाउन पर्यो, हैन? त भगवानले यही भन्नुभयो, यदि काम बनाउन चाहन्छौ, फेरि आफ्नो स्थानमा फर्कन चाहन्छौ भने यो काम गर्नै पर्दछ, भगवानले भनिदिनु भयो। ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, अनि यति काम गर, सन्धि गर्नुपर्छ, म तिमीहरूलाई अमृत भाग लगाइदिन्छु, समुद्र मन्थनबाट अमृत निक्लिन्छ र दैत्यहरूलाई म ठगिदिन्छु अथवा दैत्यहरूलाई म दिदिनँ, तिमीहरूलाई अमृत पान गराइदिउँला, त्यस पछाडि तिमीहरू बलिया हुनेछौ, बलवान हुनेछौ, त असुरहरूलाई जितिहाल्छौ। त भगवानले यस्ता प्रकारले यसरी भनिदिसकेपछि मन्दराचल पर्वतलाई मदानी अनि यस्ता प्रकारले वासुकी नागलाई नेति बनाएर अल्छ्याइ नगरिकन मेरो सहायताले तिमीहरू क्षीर सागरको मन्थन गर्न थाल भनेर भगवानले यसरी हराइसकेपछि भगवान विष्णुले यसो भनिसकेपछि दैत्यहरूसित अब यहाँ सन्धि गरेर क्षीर समुद्रमा आए। ल हेर्नुहोस्, दैत्यहरूसित सन्धि गरेर क्षीर समुद्रमा आए, सन्धि भयो त्यहाँ, होइन? यताउता अमृतको भाग लाग्नेछ भने अब जसो तसो मनाएर ल्याए, यसको मतलब ल हेर्नुहोस् प्यारभक्त भागवतहरू, अब त्यसपछि अब उनीहरूले एकसाथ मिलेर समुद्र मन्थन गर्न थाले, दैत्य र देवता मिलेर। ल हेर्नुहोस्, वासुकी नागको पुच्छर जता थियो त्यतातिर देवता उभिएका थिए भने वासुकी नागको श्वास प्रश्वासले दानवहरू दुब्लाउन लागे, जता मुख थियो त्यतापट्टि दैत्यहरू लागेका थिए। हजुरहरूले सुन्नुभएको होला कथामा, हैन? समुद्र मन्थनको कथामा श्रीमद् भागवत महापुराणमा पनि यो कथा विस्तृत रूपमा वर्णन गरिएको छ। त अब यस्ता प्रकारले समुद्र मन्थन हुन लाग्यो। अब भगवानका कृपा दृष्टिले देवताहरू बलिया हुँदै गए भने अब दैत्यहरू दुब्लाउन थाले। त समुद्र मन्थन हुन लाग्दा अड्याउने आधार केही नभएकाले मन्दराचल पर्वत समुद्रमा डुब्न लाग्यो। त मन्दराचल डुबेको देखिसकेपछि भगवान श्रीहरि विष्णुले कुर्मको रूप धारण गरेर, यानि कि कछुवाको रूप धारण गरेर मन्दराचल पर्वतलाई आफ्नो पिठ्यौमा राख्नुभयो। कहाँ राख्नुभयो? पिठ्यौमा। कुर्म रूपम समास्थाय दध्रे विष्णु समन्दरम, यसरी बताइएको छ। त यस्ता प्रकारले त्यस पछाडि समुद्र मन्थन गर्न लाग्दा त्यहाँबाट हलाहल नामको विष उत्पन्न भयो। के नामको? हलाहलम ह्यभूत क्षीराब्धेर मध्यमानाञ्च मानाश्च विषम हलाहलम ह्यभूत हरेण धारितम कण्ठे नीलकण्ठस्ततो भव। त हलाहल नाम गरेको विष उत्पन्न भयो। यस्ता प्रकारले त्यो विष भगवान शङ्करले आफ्ना कण्ठमा धारण गर्नुभयो। अब विष निक्लिसकेपछि भगवान श्रीहरि नारायण लगायत सम्पूर्ण देवताहरूले त्यो विषलाई एकट्ठा गरेर लिएर गए। कहाँ? जहाँ भगवान शङ्कर हुनुहुन्छ। त त्यहाँ गएर भने, हे प्रभु लौ न लौ, यो सारा संसार दग्ध हुन आँट्यो, राम्रो काम गर्न लागेका हामीले तर सुरुमै विघ्न आइलाग्यो, हे प्रभु ल रक्षा गरिदिनु पर्यो भनेर यसरी बिन्ती गर्दा भए। त भगवान शङ्करले पनि लौ त ठिकै छ भनेर अब सारा चराचर जगतको कल्याण हुन्छ मैले विष खाइदिँदा भने, ठिकै छ नि त म विष खाइदिन्छु भन्नुभयो। तुरन्त त्यो विषलाई भगवान उनी शङ्करले मुखबाट पिउन लाग्नुभयो। त भगवान शङ्करले यसो विचार गर्नुभएछ त्यो समयमा, ओहो मेरो छातीमा त
मेरो हृदयमा त भगवान श्री राम हुनुहुन्छ, मेरा इष्ट उहाँ हुनुहुन्छ। त मैले त्यो विषलाई सिधै छातीमा पुर्याएँ भने त मेरा इष्ट देवतालाई कष्ट हुन्छ। ओहो, मैले यसो गर्न हुँदैन। भगवानले यो विचार गर्नुभयो, अब बाहिर ओकालौँ भने सारा चराचर जगत नष्ट हुने, सम्पूर्ण प्राणीहरूलाई कष्ट हुने। अब निलौँ भने मेरा इष्ट देवतालाई कष्ट हुने। ओहो, मैले त त्यो कण्ठ उकाल्नु पनि भएन, पुरै निल्न पनि भएन। कहाँ गएर राख्नु पर्ने भयो त भन्दा अब कण्ठमा। त भगवानले त्यसलाई कण्ठमा धारण गरिदिनु भयो। नीलकण्ठस्तथो भवत। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, अब त्यसै विषका प्रभावले उनको घाँटी नै निलो भएको हुँदा महादेवको अर्को नाम नीलकण्ठ भयो। यानि कि भगवान शङ्करको नीलकण्ठ नाम सुप्रसिद्ध हुनगो। नीलकण्ठ भगवानको जय होस्। अब यस्ता प्रकारले त्यसपछि समुद्रबाट वारुणी देवी पारिजात वृक्ष अब मन्थन हुन थाल्यो नि त। मन्थन हुन थालिसकेपछि वारुणी देवी पारिजात वृक्ष कौस्तुभमणि यस्ता प्रकारले गाई र दिव्य अप्सराहरू प्रकट हुन गए। त्यसपछि लक्ष्मी उत्पन्न हुनुभयो भनेर यहाँ बताइएको छ अग्नि पुराणमा। त लक्ष्मीलाई भगवान श्रीहरि विष्णुले भेट्नुभयो। सम्पूर्ण अथवा भगवान श्रीहरि विष्णुलाई लक्ष्मीजीमा लगाइयो। सम्पूर्ण देवताहरूले उनको दर्शन गरेर स्तुति गरे। त्यसो भएपछि उनी लक्ष्मीपति हुनुभयो। को भगवान श्रीहरि नारायण, वैकुण्ठवासी भगवान श्रीहरि नारायण। त्यसपछि आयुर्वेदका प्रवर्तक धन्वन्तरी विष्णु भगवानकै अंश स्वरूप भई हातमा अमृतले भरिएको घैलो लिएर प्रकट हुनुभयो। जय बोलो भगवान श्रीहरि नारायणको जय होस्। अब हामीले यो कथाबाट के बुझ्दैछौँ प्यारा भक्त भागवतहरू? कथा त सुन्दैछौँ होइन र? कथा सुन्दैछौँ, बुझ्नु पनि पर्यो। त कुनै काम हामीले थाल्दाखेरि सुरुमै विघ्न आयो भने हामीले आत्तिनु हुने रहेनछ। सुरुमै विघ्न आउन सक्दछ राम्रो काममा, होइन? राम्रो काम गर्दै जाँदा राम्रा व्यक्तिलाई सबैले नराम्रो पनि भन्दछन्, होइन? कतिले नराम्रो भन्छन् नि त। एक दुई दिन हाई हाई गरे जस्तो गर्छन्, अनि एक दुई दिनमा उनीहरूले नि खुट्टा तान्न थाल्दछन्, अनि आफूले गर्दै भन्दै आइरहेका काममा विघ्न उत्पन्न हुन्छ। अब यस्तो भइसकेपछि ओहो मलाई त विघ्न आइलाग्यो, ल मैले त खराब समयमा कामको थालनी गरेछु, मलाई त नराम्रो हुने भयो भनेर त्यो कामलाई बिचैमा छोडियो भने अनि आफू अगाडि बढ्न सकिएन। यदि राम्रो साइडमा काम थालिएको छ भने हेराइ कोराइ सबै कुरा राम्रो तरिकाले अगाडि बढिएको छ भने बीचमा अलिकति समस्या आइहाल्यो भने पनि आत्तिनु हुँदैन। त त्यो समस्या के को लागि हो? आफूलाई लाभ प्राप्त गर्नका लागि। दुःख भएन भने सुख कहाँ हुन्छ? दुःख भएन भने सुखको अनुभव कसरी हुन्छ? त रात भएन भने दिनको अनुभव कसरी हुन्छ? दिनको महत्त्वै हुँदैन थियो नि, होइन? जतिखेर दिन भइदिने रात नभइदिने हो भने। त्यसै कारणले गर्दा रातको आफ्नै महत्त्व छ, यो पनि हामीले बुझ्नु पर्दछ। त्यसै कारणले गर्दा यहाँ सुरुमै विष निक्लियो समुद्र मन्थनमा पनि, होइन र? जहाँ भगवान साक्षात नारायण हुनुहुन्छ त त्यहाँ पनि सबैभन्दा अगाडि त के निक्लियो? विष निक्लियो नि त। अब यस्ता प्रकारले भगवानले भन्नुभयो, ल अब यो ठिकै छ, यस्तो भइहाल्यो, अब अगाडि बढ भन्नुभयो। सबै अगाडि बढ्न लागे। त त्यसैबाट चाहिँ विभिन्न खालका रत्नहरू अनि यस्तै प्रकारले भगवती लक्ष्मी पनि समुद्र मन्थनबाटै प्रकट हुनुभयो। अनि यस्तै प्रकारले अब यहाँ अमृत पनि, विष पछाडि अमृत मिल्छ, यसको मतलब दुःख पछाडि सुख मिल्दछ भन्ने यो कथाको मुख्य सार पनि रहेको छ। प्यारा भक्त भागवतहरू, अब यहाँनिर त विष पछाडि अमृत निक्लिएका कारणले गर्दा धन्वन्तरी भगवानले अमृतको घडा लिएर बाहिर आउनुभयो। दैत्यहरूले उनका हातबाट अमृत देख्ने बित्तिकै फुत्त खोसेर भागे। ल हेर्नुहोस्, दैत्यको स्वभाव नै यस्तै हुन्छ नि, होइन? कसैले राम्रो काम गरिरहेको छ भने त्यहाँबाट फाइदा लिन खोज्ने, साइनो गाँच्ने, के गर्ने, आफ्नो बनाउने अनि फाइदा लिन खोज्ने। जब मलाई अब फाइदा हुँदैन है, अब मेरा लागि यो मतलबको मान्छे हुने छैन भनिसकेपछि चटक्क छोडिदिने। यस्तो व्यक्तिहरूबाट बचेर रहनु पर्दछ हामीले। त सुखमा पनि साथ दिने, दुःखमा पनि साथ दिने यस्ता मित्र मात्रै पक्का मित्र हुन्छन्, होइन? अलिकति फाइदाका लागि अगाडि बढ्ने, फाइदा प्राप्त गरिसकेपछि भोलिपल्टदेखि चट बोली बन्द छ,
आफ्नो तरिकाले चल्या छ। हिजो त्यो नहुँदा पनि त भएकै थियो नि, यो तरिकाले अगाडि बढ्छ व्यक्ति। त यस्तो भयो भने त्यस्ता व्यक्तिहरूसँग, ती निज व्यक्तिहरूसँग सङ्गत नगर्नु, अब बचेर रहनु। अब व्यवहार नै नगरी त हुँदैन हैन। गृहस्थ जीवन, छर छिमेक यताउता बोलिदिनुपर्छ राम्रै तरिकाले, तर धेरै घनिष्ठ भएर आफ्ना भित्री कुराहरू खोल्नु हुँदैन। त प्यारो भक्त भागवतहरू अब दैत्यहरूले के गरे त देख्नुभयो त? प्यारो भक्त भागवतहरू त दुष्टहरूले के गर्छन्? सुरुमै अरूबाट लाभ लिन खोज्छन्। अमृतम तत्कराद्यैत्याः सुरेभ्यो रथम प्रदाय च। थबक्क खोसे त्यसबाट आधा देवताहरूलाई, ल हेर्नुहोस् है, देवताहरूलाई आधा दिए भनेर यहाँनिर भन्न त भनिएको छ, तर अन्य पुराणान्तरमा के भनिएको छ भने सबै अमृतको कलश नै खोसेर भागे भनेर भनिएको छ। ल हेर्नुहोस् है, अब ल हेर्नुहोस्, भाग्न लागे अब त्यहाँबाट उनीहरू, थबक्क कलश लिए उनीहरू भागे। उनीहरू मध्ये प्रमुख दैत्य भनेका जम्बा आदि नै थिए। प्यारो भक्त भागवतहरू जम्बाद्या विष्णु स्त्री रूप धृक्ततः। ल अब उनीहरू भाग्न लागेको देखेर देवताहरू चकित भए, भगवानको शरणमा गए। हे प्रभु, देख्नुभयो नि, देख्नुभयो नि, देख्नुभयो नि, हजुरले नै भन्नुभएको होइन, सबैजना मिलेर समुद्र मन्थन गर्नु पर्दछ, त्यहाँबाट सबै कुरा प्राप्त हुन्छ भन्नुभयो। तर अब आज त्यसको लाभ जति लिएर भागे। अब के गर्ने प्रभु? लौ न प्रभु, हे मेरो भगवान, ल रक्षा गर्नु पर्यो भनेर यसरी बिन्ती गरिसकेपछि अब विष्णु भगवानले स्त्रीको रूप धारण गर्नुभयो। प्यारो भक्त भागवतहरू अत्यन्त राम्रो स्त्रीको रूप देखिसकेपछि अब दैत्यहरू पनि लठिन्छन् भन्ने हिसाबले भगवानले अब मोहिनीको रूपलाई धारण गर्नुभयो, स्त्रीको रूपलाई धारण गर्नुभयो। त्यो राम्रै बन्नुभयो कि त्यसको सीमै छैन। त जानुभयो जहाँ दैत्यहरू थिए त्यहाँ पुग्नुभयो। अनि दैत्यहरू लठिएर भन्न लागे, हे सुमुखी, तिमी हाम्रो भार्या बन भन्न लागे। हेर्नुहोस्, तिमी को हौ, कहाँबाट आयौ, तिम्रो परिचय के छ? बरु हाम्रो भार्या बन, हामीसँग हेर त यो अमृत छ, यो अमृत खायो भने मृत्यु हुँदैन, त हामी अमर हुनेछौँ, अनि हामीसँग विवाह गर भन्न लागे दैत्यहरूले। अमृत हामीलाई खुवाऊ अथवा हामीलाई अमृत खुवाऊ। अब तिम्रो हातबाट हामी अमृत खान चाहन्छौँ। तिमी जस्ती सुन्दरीको हातबाट दिएको जे चिज पनि मिठो हुन्छ, त्यसमा पनि अमृतको त कुरै छोडिदिउँ। ल हेर्नुहोस् है, अमृत हामीलाई खुवाऊ भने त्यस पछाडि अब मोहिनी जो भगवान हुनुहुन्छ, भगवान श्री हरि नारायण मोहिनी रूपमा हुनुहुन्छ। त भगवानले यहाँ विविध कुराहरू भन्नुभएको कथा प्रसङ्गहरू छन्, अन्य पुराणहरूमा हजुरहरूले पक्कै सुन्नुभएको छ। अब यहाँनिर म ती कुराहरूलाई जोड्दिनँ, यहाँ जस्तो छ त्यही कथा म भन्दै अगाडि बढ्नेछु। त यहाँनिर दैत्यहरूले भनिसकेपछि भगवानले त्यसलाई सहस्र स्वीकार गर्नुभयो। मोहिनी भगवान हुनुहुन्छ, स्त्री रूपलाई धारण गर्नुभएको छ। ल हुन्छ भनेर भगवानले अमृतको घैलो उनीहरूबाट आफ्नो हातमा लिनुभयो अनि अमृत जति देवताहरूलाई खुवाइदिनु भयो। अब लाइन बनाएर राख्नुभयो। यसरी हामीले बुझ्नु पर्यो। त एकपट्टि देवताहरू, एकपट्टि दैत्यहरू, अनि दैत्यहरूलाई भन्नुभयो, हे दैत्यहरू, यो माथि माथि हेर त, यो माथि माथि केही छ, यहाँ माथि पानी जस्तो छ नि माथि माथि, तर मुनि बाक्लो छ अमृत। यो बाक्लो तलको जुन अमृत छ, यो जसले खान्छ उनीहरू बलवान हुन्छन्। त्यसै कारणले गर्दा अब देवताहरूले पनि त्यत्रो काम गरे होइन र? हो गरे। त्यसै कारणले गर्दा देवताहरूलाई यो माथि माथिको चाहिँ यो पानी जस्तो यो भाग यो खुवाऊ, मुनिको बाक्लो म तपाईहरूलाई दिनेछु भनेर भनिदिनु भयो। त दैत्यहरू पनि अब लट्ठ परिराखेका थिए। ल हेर्नुहोस्, ल ठिकै छ भनेर दैत्यहरूले पनि स्वीकार गरे। त भगवानले देवताहरूलाई खुवाउन लाग्नुभयो। अब त्यस बेला जो राहु थियो, यो राहु अलिक चलाख पनि थियो प्यारो भक्त भागवतहरू। तर यसले यसो विचार गरेछ, अब त्यो भाँडो त कोल्टिरहेको छ होइन, त कलश त कोल्टिरहेको छ, पिँध त ठाडो पर्न आँटिसक्यो, अब अमृत त सकिन आँटिसक्यो, अब हामीलाई पुग्नेवाला छैन यो भन्ने लागिसकेपछि तुरन्त राहुले चन्द्रमाको रूप धारण गरेर अमृत खान लागेछ। अब अन्य पुराणहरूमा के भनिएको छ भन्दा कि चन्द्रमा र चाहिँ सूर्यको बिचमा यी घुसे भनेर यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। तर यहाँनिर चन्द्रमाको रूपलाई धारण गरे राहुले भनेर बताइएको छ अग्नि पुराणमा। त
त पुराणान्तरमा अलिकति तलमाथि त भेद हुन्छ प्यार भक्त भागवतहरू। अब त्यसै बेलामा सूर्य र चन्द्रमाले त्यसको छलको रूप अरूका अगाडि प्रकट गरिदिए। त आफू जस्तै स्वरूप धारण गरेको छ यो को हो? त चन्द्रमाले विचार गर्नुभयो। त सूर्य र चन्द्रमाकै बिचमा पसेछन् नि, देवताकै रूपलाई धारण गरेर चन्द्रमा जस्तै बनेर बिचमा घुसे। त सूर्य र चन्द्रको बिचमा परेको व्यक्ति कहीँबाट लुक्न सक्छ? कतैबाट सक्दैन। त यस्तो देखिसकेपछि अब इसारा गरिदिए। इसारा गर्ने बित्तिकै भगवानले हेर्नुभयो, हेर्ने बित्तिकै चिन्नुभयो भगवानले। त खानका लागि हात थापेका थिए, भगवानले अमृत दिइसक्नु भएको थियो। त तिनले अमृत निलिसकेका थिए। त श्रीहरिले तुरुन्त चक्रको प्रयोग गरेर उसको टाउको काटिदिनु भयो। उसको टाउको र पाखुरा सहितको गिण छुट्टा छुट्टै भए। त्यसपछि भगवानलाई दया आयो। अब त्यो जीवित हुने भयो, अमर हुने भयो, अमृत खाइसकेको छ। त्यसै कारणले गर्दा अब भगवानलाई पनि दया लाग्यो। अब राहु पनि गिडगिडायो। अब त्यही राहु र केतुको रूपमा परिणत भयो प्यारो भक्त भागवतहरू। शिर राहु भयो, पुच्छर केतु भयो भनेको अब उँधोको भाग केतु हो। त्यस बेलामा ग्रहहरूका रूपमा रहेका राहुले भगवान श्रीहरिसित यी सूर्य र चन्द्रमालाई बारम्बार ग्रहण लाग्नेछ र त्यस्ता बेलामा जसले जेसुकै दान दिएको भए पनि त्यो अक्षय होस् भन्ने वरदान मागे भगवानसँग। भगवानलाई दया लाग्यो। गिडगिडाइसकेपछि भगवानले भन्नुभयो के वरदान माग्छौ त भन्दा यही वरदान मागे यिनले। अब कहिलेकाहीँ म चन्द्रमालाई पनि पीडा दिनेछु, सूर्यलाई पनि पीडा दिनेछु, किनकि आज यिनीहरूको इसाराले गर्दा म काटिनु पर्यो। त्यसै कारणले गर्दा यो काम त म गर्नेछु, जसरी पनि मैले बदला त लिन्छु। तर त्यो समयमा कसैले दान पुण्य गर्दछ भने त्यो फल भनेको अक्षय प्राप्त गर्दछ। यो वरदान मलाई चाहियो भनेर यसरी भनिसकेपछि आफ्नो महत्त्व बढाउनका लागि नि राहुले, ल हेर्नुहोस् है, आफ्नो महत्त्व बढ्यो नि त। यति भइसकेपछि त व्यक्तिहरूले भुलेनन् होइन, राहुको पनि पूजा हुने भयो, केतुको पनि पूजा हुने भयो। ल हेर्नुहोस्, त भगवानले पनि ल ठिकै छ भनेर तथास्तु भनेर वरदान दिनुभयो। अनि देवताहरूका सामु राहुका कुराको समर्थन गर्नुभयो। त्यसपछि भगवानले स्त्रीको रूप त्यागेर अब महादेवलाई भन्नुभयो त्यस रूपको फेरि दर्शन गर्ने इच्छा भएछ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यहाँनिर भन्नुहुन्छ त भगवानले त्यो रूपलाई त्यागिसक्नु भएको थियो। त अब महादेवलाई पक्कै पनि यो रूपको दर्शन गर्ने इच्छा होला भनेर अब उहाँले यस्तो विचार गर्नुभयो। तर उता महादेवलाई पनि फेरि त्यस्तै भइरहेको थियो त्यो समयमा। त भगवान महादेवले यसो विचार गर्नुभयो, होइन भगवान श्री हरिनारायणले स्त्रीको रूपलाई धारण गर्नुभएको छ अरे, होइन उहाँ स्त्रीको रूपलाई धारण गर्दा कस्तो देखिनुहुन्छ होला भन्ने उहाँलाई लाग्यो। त्यस पछाडि अब त्यसैले भगवान महादेव आउनुभयो र आएर भगवान श्रीहरिलाई भन्नुभयो, हे भगवान तपाईले आफ्नो स्त्री रूप मलाई देखाइदिनु पर्यो, कस्तो देखिनु हुँदो रहेछ। त ती दैत्यहरू पनि तपाईप्रति मोहित भए भन्ने कुरा मैले सुने। अब हजुरको त्यो रूपमा हेर्न चाहन्छु भनेर यसरी अनुरोध गरिसकेपछि महादेवको प्रार्थनाले भगवान श्रीहरिले आफ्नो स्त्री रूपको दर्शन गराइदिनु भयो। जय बोलो भगवान श्री नारायणको जय होस्। अब उनी भगवानका मायाले अति धेरै मोहित हुनुभएछ र पार्वतीलाई समेत त्यागेर भगवान भोले बाबा नि त उसै स्त्रीका पछि लाग्नुभयो। ल हेर्नुहोस् है, ओहो कति राम्ररी भन्नुभयो, लागिहाल्यो। त अब उनी उन्मत्त भएर मोहिनीको केस पक्रन पुग्नुभयो। मोहिनी आफ्नो केस छुटाएर त्यहाँबाट हिँड्न लागिन्। त भगवान श्रीहरि नारायण र भगवान शङ्करको यो लीला यहाँ चलिरहेको छ। प्यारो भक्त भागवतहरू, अब तिनी गएको देखिसकेपछि अब भगवान श्रीहरि नारायणले स्त्रीको रूपलाई धारण गर्नुभएको छ, मोहिनी रूपलाई धारण गर्नुभएको छ। त्यहाँबाट फुत्किएर भागिसकेपछि महादेव पनि उनका पछि पछि कुद्न लाग्नुभयो। त्यस बेला धरतीमा जुन जुन ठाउँमा महादेवको तेज खस्यो सबै ठाउँमा शिवलिङ्ग उत्पन्न भए र सुनको खानी त्यस त्यस ठाउँमा बन्यो भनेर यसरी बताइएको छ। प्यारो भक्त भागवतहरू, जहाँ जहाँ भगवान शिवजीको तेज खस्यो त्यही तेजबाट सुन निर्माण भयो। जय बोलो भगवान श्रीहरि नारायणको जय होस्। अब यस्तै प्रकारले त्यसपछि मात्रै यो त माया पो रहेछ भन्ने कुरा भगवान शङ्करलाई आयो। त्यस पछाडि उहाँमा ज्ञान भयो, आफ्नो स्वरूपमा अवस्थित हुनुभयो। त्यस पछाडि यो त्यो स्वरूपलाई त्यागिदिनु भयो।
ओहो, म त मायाको बसमा पो परेछु, एउटी स्त्रीको पछिमा लागेँ, यो त राम्रो कुरा भएन। त्यस पछाडि भगवान फेरि आफ्नै स्वरूपमा फर्कनु भयो। त्यसपछि भगवान श्रीहरि प्रकट भएर आफूले मोहिनी रूपलाई त्याग गरेर प्रकट हुनुभयो र श्री महादेवलाई भन्नुभयो, हे रुद्र, तपाईँले मेरो मायालाई जित्नु भएको छ, पक्कै पनि जित्नु भएको छ। यस संसारमा तपाईँ बाहेक अरू कसैले पनि मेरो यस मायालाई जित्न सक्ने छैन, अथवा त्यस्तो कोही पनि पुरुष छैन जसले मेरो मायालाई जित्न सकोस्। तर हजुरले जित्नु भएको छ, त हजुरले त कामदेवलाई पनि भस्म गरिदिनु भएको छ। भगवान श्री नारायणले यसो भनिदिनु भयो, भगवानका प्रयत्नले दैत्यहरूले अमृत पाउन सकेनन्। प्यारा भक्त भागवतहरू, भगवान र जो भगवान श्री नारायण र शङ्करजीको यहाँ संवाद पनि भयो। त एकअर्काले कुराहरू बुझ्नुभयो। यहाँनिर भनिएको छ त अब भगवानकै प्रयत्नले गर्दा दैत्यहरूले पनि अब अमृत पाउन सकेनन्, देवताहरूले अमृत पाए। त्यसै कारण देवताहरूले अब त्यस पछाडि के भयो त भन्दा अब युद्ध, ल हेर्नुहोस् है, युद्ध पनि भयो। त्यस पछाडि एकदम घमासान युद्ध भयो। त देवताहरूले अमृत पिसकेका थिए। त्यस युद्धमा उनीहरूलाई दैत्यहरूलाई मारेर सबैलाई पसार्दा भए देवताहरूले। त्यसपछि स्वर्गलोकमा देवताहरू विराजमान हुँदा भए। प्यारा भक्त भागवतहरू, यहाँ यही कथा बताइएको छ। अग्निदेवले वशिष्ठ ऋषिलाई भन्नुभएको छ, हे वशिष्ठ ऋषि, हे मुनि, यस्ता प्रकारले दैत्यहरूको हार भएको थियो, देवताहरूको जित भएको छ। दैत्यहरू पातालमा नै बस्न पुगे। अब त्यस पछाडि हार खाइसकेपछि जुन मानिसले जो देवताहरूको यो विजय गाथा पाठ गर्दछ उसले स्वर्गलोक जान पाउँछ। यो नरह पठते दिव विजयम त्रिदिवम व्रजेत भनेर यसरी अग्निदेवताले भन्नुभएको छ। प्यारा भक्त भागवतहरू, यस्ता प्रकारले अग्निदेवताले यो कुर्म अवतारको महत्त्वपूर्ण कथा बताइसकेपछि अगाडि गएर यहाँ वराह आदि अवतारका बारेमा बताउनु भएको छ। भगवान श्री नारायणले वराह अवतार धारण गर्नुभएको थियो। त्यो कथा अगाडि गएर चतुर्थ अध्यायबाट यहाँ राखिएको छ। अब यहाँनिर अग्नि भगवानले भन्नुहुन्छ, अग्निदेवता भन्नुहुन्छ, अवतारं वराहस्य वक्षेऽहं पापनाशनं हिरण्याक्षो सुरेशो भूत देवान् जित्वा दिवि स्थितः। हे वशिष्ठ, अब म पाप विनाश गर्न सक्ने वराह अवतारको कथाको वर्णन गर्दछु। पूर्वकालमा हिरण्याक्ष नामको दैत्य असुरहरूको राजा थियो। को? हिरण्याक्ष असुरहरूको राजा थियो। त ऊ असुरहरूको राजा भइसकेपछि देवताहरूलाई जितिलियो र स्वर्गमा बस्न थाल्यो। ल हेर्नुहोस्, कहिले देवताको हार, कहिले दैत्यको हार। अब यहाँ आएर देवताहरूको हार भयो। देवताहरू स्तुति गर्दै भगवान विष्णु कहाँ पुगे, फेरि गिडगिडाउँदै पुगे। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, ओहो भगवान लु रक्षा गर्नु पर्यो भन्दै पुगे। अब यस्ता प्रकारले पुगिसकेपछि त्यस पछाडि विष्णुले यज्ञ वराहको रूपलाई धारण गर्नुभयो। यसरी बताइएको छ। र देवताहरूका जो बाटोको काँडो बनेको त्यस दानव र अन्य दैत्यहरूलाई मारेर धर्म र देवताहरूको रक्षा गर्नुभयो भनेर बताइएको छ। दैत्यही साकञ्चकण्टकम, वराह अवतार धारण गरेर ती दैत्यहरूको वध गर्नुभयो जसले देवताहरूलाई सताएका थिए। त्यसपछि भगवान श्रीहरि अन्तर्ध्यान हुनुभयो। हिरण्याक्षको अर्को एउटा हिरण्यकश्यपु नामले प्रसिद्ध पाएको भाइ थियो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, उसले देवताहरूको यज्ञ भाग आफ्ना अधीनमा पारेको थियो र देवताहरू सबैको अधिकार खोसेर आफैले भोग चलन गरेको थियो। यसरी बताइएको छ। ल हेर्नुहोस् है, यस्ता प्रकारले भगवानले नृसिंह अवतार लिएर सहयोगीहरू समेत त्यसको सहयोगीहरू थिए, जो हिरण्यकश्यपको उसको सहयोगीहरू सहित ती दैत्यलाई पनि मारिदिनु भएको कथा पनि श्री अग्नि पुराणमा यो संक्षिप्त रूपमा यसरी वर्णन गरिएको छ। अब यस्तै प्रकारले त्यसपछि सबै देवताहरूलाई आफ्ना स्थानमा राखिदिनु भयो। त्यस बेलामा सबै देवताहरूले ती नृसिंहको खूब स्तुति गर्दा भए। त हिरण्यकश्यपको वध भइसकेपछि नृसिंह भगवानको स्तुति गरे। अहिले नै देवता र असुरहरूको युद्ध अब यस्ता प्रकारले भएको यहाँ कथा मैले बताउँदैछु भनेर अग्नि देवता भन्नुहुन्छ। उहिले यस्ता प्रकारले
युद्ध भएको थियो। त्यस युद्धमा बलि आदि दैत्यहरूले देवताहरूलाई परास्त गरेर स्वर्गबाट लखेटेका थिए। फेरि अब हेर्नुहोस् है, फेरि अब घरि देवताको घरि दैत्यको मैले भने नि, अब दैत्यहरूको जित भयो। फेरि त्यसबेला पनि देवताहरू श्रीहरिकै शरणमा गए त भगवानले उनीहरूलाई अभयदान दिएर कश्यप अनि अदितिका स्तुतिले प्रसन्न भएपछि अदितिका गर्भबाट वामनका रूपमा प्रकट हुनुभयो। ल हेर्नुहोस्, त्यस बेलामा दैत्यराज बलि गंगा द्वारमा यज्ञ गर्दै हुनुहुन्थ्यो। भगवान उसका यज्ञमा गएर त्यस यज्ञमा यजमानको राजद्वारमा स्तुति गर्न लागे। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू को उनी वामन भगवान जानुभयो र गएर स्तुति गर्न लाग्नुभयो। वामनका मुखबाट वेद पाठ भएको सुनेपछि राजा बलि अत्यन्त खुसी भए र उनलाई वरदान दिन तयार भए। त्यो समयमा ल माग्नुहोस्, वरदान माग्नुहोस्, के चाहनुहुन्छ, म अत्यन्त तपाईबाट प्रसन्न भएको छु भन्दा भए। त शुक्राचार्यले त्यो समयमा वरदान माग भनेर भनिसकेपछि वरदान दिनका लागि शुक्राचार्यले निषेध गर्न लागे। तर पनि यहाँनिर बलिले भने, हे ब्राह्मण, तपाईँलाई जे इच्छा छ त्यो माग्नुहोस् भनेर यसरी बलिले भनेपछि म अवश्य दिनेछु, जे माग्नुहुन्छ त्यो म जे मागेको कुरा पनि म दिनेछु भनेर भनेपछि वामनले राजा बलिसित मलाई आफ्ना गुरुका निमित्त 3 पाइला भूमिको आवश्यकता रहेको छ, त्यति दिनुहोस् भनेर यसरी माग्नुभयो। यसरी मागिसकेपछि बलिले म अवश्य दिन्छु भनेर संकल्प गर्ने जल हातमा लिनुभयो। त लिने बित्तिकै अब हातमा पर्ने बित्तिकै वामन जो भगवान हुनुहुन्छ उहाँले अग्लो पुरुष बन्न लाग्नुभयो। ल हेर्नुहोस् है, वामन भगवान बन्न लाग्नुभयो। उहाँले विराट रूप धारण गरेर भूलोक, भुवरलोक, स्वर्गलोक नै यी 3 पाइला एकदम के गर्नुभयो, अटाइदिनु भयो। एउटै ल हेर्नुहोस्, यो 3 लोक एउटै पाइलाले अटाइदिनु भयो। एउटै पाइलामा अटाइदिइसकेपछि श्रीहरिले बलिलाई सुतल लोकमा पठाइदिनु भयो र 3 लोकको राज्य इन्द्रलाई जिम्मा दिनुभयो। अब इन्द्रलाई फेरि आफ्नो राज्य दिनुभयो। त देवताहरूसित इन्द्रले श्रीहरिको स्तुति गरे। त्यो समयमा देवताहरू सहित भएर हेर्नुहोस् है, देवताहरू सहित भएर अब भगवान श्रीहरि विष्णुको स्तुति गर्नुभयो। उनी 3 लोकको स्वामी भएर सुखले रहन लाग्नुभयो। को उनी जो इन्द्र अब यहाँ अगाडि गएर, हे ब्रह्मा, अब म परशुराम अवतारको कुरो गर्दछु भनेर अग्निदेवताले भन्नुहुन्छ। परशुराम शस्त्र विद्यामा पारङ्गत हुनुहुन्थ्यो र विद्वान हुनुहुन्थ्यो। तल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब यहाँनिर हामीले कथा सुनिसक्यौँ होइन। अगाडि वराह भगवानको अवतार भएको, नृसिंह भगवानको अनि वामन भगवानको यसरी कथा हामीले श्रवण गऱ्यौँ। त यसरी अब इन्द्रले राज्य पाएर खुसी भएका छन्। अगाडि गएर परशुरामको बारेमा यहाँ बताउनुहुन्छ। जो परशुराम हुनुहुन्थ्यो शस्त्र विद्यामा पारङ्गत र विद्वान हुनुहुन्थ्यो। यसरी यहाँनिर यो कुरा बताइएको छ। दत्तात्रेय प्रसादेन कार्तवीर्यो नृपस्त्वभूत सहस्रबाहु सर्वोर्वी पतिः समृगयां गतः। त्यस समयमा कृतवीर्य राजाका पुत्र राजा अर्जुनले भगवान दत्तात्रेयका कृपाले 12,000 बाहु प्राप्त गरे। यहाँ के बताइएको छ, 1000वटा हात, बाहु भनेको हात प्राप्त गरे। समस्त भूतलमा राज्य गर्दै थिए। अब यसरी उनी कुनै एक दिनको के भएछ त भन्दा एक दिन शिकार खेल्न भनेर वनमा गएछन्। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जसको नाम सहस्त्रार्जुन पनि थियो होइन। अब 1000वटा हात भइसकेपछि सहस्त्रार्जुन पनि नाम राखिएको थियो। त यसरी वनमा गएका थिए। उनी धेरै थाकेका थिए। त्यो समयमा जमदग्नि ऋषिले सेनासहित उनलाई बोलाउनु भएछ भोजन गर्नका लागि। आफ्ना आश्रममा अब बोलाउनु भयो र यसरी सहस्त्रार्जुन पनि गए। कामधेनुका प्रभावले सबैलाई भोजन गराइदिनु भयो ऋषिले। राजाले आफ्ना लागि भनेर मुनिसँग कामधेनु गाई माग्नुभयो। मुनिको ऐश्वर्य देखेर नि, होइन होइन, मसँग यत्रा सेनाहरू थिए, यत्रा सहयोगीहरूका साथमा मेरो त ठाँट बाँटले सेवा गरे त होइन। यी मुनिसँग, जङ्गलमा बस्ने मुनिसँग के छ यस्तो भनेर भनिसकेपछि त्यहाँ मन्त्रीहरूले भने कामधेनु गाईको बारेमा त उनलाई अब त्यो गाई लिने इच्छा भयो। यो त राजाले पो राख्नु पर्दछ। त अब यसरी मुनिले नदिइसकेपछि गाई बलपूर्वक कामधेनु
गाई ऋषिसँग खोसे। यो खबर सुनिसकेपछि परशुरामले हयपुरीमा गएर राजासित युद्ध गरे। आफ्ना वनचराले राजाको टाउको छिनाएर उनलाई युद्ध मैदानमै पछारिदिए। ल हेर्नुहोस् है त उनी कामधेनु। अब त्यस पछाडि परशुरामले कामधेनु फिर्ता लिएर आफ्नो आश्रममा आउनुभयो। एक दिन जब परशुराम वनमा जानुभएको थियो त्यसै बखत कृतवीर्यका पुत्रहरूले, जसको नाम सहस्त्रार्जुन पनि थियो, उनीहरूका पुत्रहरूले आश्रममा आएर आफ्ना पिताको शत्रुताको प्रतिशोध लिनका लागि जमदग्नि ऋषिलाई मारिदिए। ल हेर्नुहोस् है जमदग्नि ऋषिको हत्या गरे। परशुराम वनबाट फर्केर आउँदा त पितालाई मरिरहेको देख्छन्। त अत्यन्त चिन्ता भयो। उनका मनमा अत्यन्त ठुलो क्रोध उर्लियो। अब उनले 21 पटकसम्म सम्पूर्ण भूमण्डलमा अब जति पनि यी सहस्त्रार्जुनका सन्तानहरू थिए जो दुष्ट थिए, अत्यन्त दुराचारमा फँसेका थिए, खालि शत्रुता साध्ने यी क्षत्रिय यी राजाहरूको संहार गर्नुभयो। त्यसपछि उनैले कुरुक्षेत्रमा 5वटा कुण्ड बनाएर आफ्ना पितृहरूलाई तर्पण दिनुभयो। सम्पूर्ण पृथ्वी नै कश्यप मुनिलाई दान दिएर आफू महेन्द्र पर्वतमा गएर बस्न लाग्नुभयो। यस किसिमको कुर्म, वराह, नृसिंह, वामन र परशुराम अवतारको कथा सुनेपछि मानिस स्वर्गलोक जान्छ। अवतारम च रामस्य श्रुत्वा याति दिवं नरः। ल हेर्नुहोस् कुर्मस्य च वराहस्य नृसिंहस्य च वामनम। यी कथाहरू श्रवण गर्ने व्यक्ति अवश्य पनि सम्पूर्ण पापहरू विनाश भएर स्वर्गलोकमा जान्छ, मोक्ष चाहे मोक्ष प्राप्त गर्दछ। यसरी अजो भगवान श्रीहरि नारायण नै अग्नि रूपमा हुनुहुन्छ। उनी अग्नि देवताले बताउनु भएको वशिष्ठ ऋषिलाई यो सुन्दर कथा प्रसङ्ग हजुरहरू समक्ष हामीले यथामति विस्तार गऱ्यौँ। अब अगाडि गएर 5 अध्यायको कथा भोलिको भागमा हामीले श्रवण गर्नेछौँ। जय बोलो भगवान श्री हरि नारायणको।